नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्रीकार्की। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धनकी इन्दिरा राणा मगर निर्वाचित। कांग्रेसकी मुक्ता कुमारी यादव 69 मतले पराजित। नेपाली राजनीतिमा फेरि खतराको घण्टी लट्किएको कांग्रेस सांसद महतको टिप्पणी। संविधानको रक्षा गर्ने शर्तमा प्रधानमन्त्रीलाई समर्थन। प्रमुख विपक्षी दलको मान्यता पाउनुपर्ने नेमकिपाका सांसद प्रेम सुवालको माग। ऐन अनुसार नेमकिपा नै प्रमुख विपक्षी दल हुने जिकिर। तिब्बतमा प्राकृतिक विपत्ति, हिम पहिरोमा परि 28 जनाको मृत्यु। कठिनाईका बावजुद उद्धार कार्य सकियो। र प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट उपाधि सुदूरपश्चिममा प्रदेशलाई। प्रदेश 1-6 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगर प्रतिनिधि सभाको उपसभामुख निर्वाचित हुनुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा सत्तारूढ दलको तर्फबाट साझा उम्मेद्वार बन्नुभएकी राणा मगर प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित हुनुभएको हो। उहाँलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 166 मत प्राप्त भयो भने उहाँका प्रतिस्पर्धी मुक्ता कुमारी यादवले 97 मत प्राप्त गर्नुभयो। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा बहाल रहेका सांसदहरूको बहुमत प्राप्त गरेकाले राणा मगर प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित भएको घोषणा गर्नुभयो। गत माघ 5 गते सत्तारूढ दलहरूकै समर्थनमा एमाले सांसद घिमिरे सभामुखमा निर्वाचित हुनुभएको हो। सत्तारूढ दलहरूबीच राष्ट्रपति एमालेलाई उपराष्ट्रपति पद माओवादी केन्द्रलाई दिने सहमति पनि अघि नै भइसकेको छ। यता विपक्षमा रहेको कांग्रेसले पनि राष्ट्रपति पदमा दाबी कायमै राखेको छ। सत्तारूढ माओवादी केन्द्रको समर्थनमा आफ्नो पार्टीले राष्ट्रपति पाउने कांग्रेसले विश्वास गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रोटिनयुक्त खानपानको व्यवस्था सबै नागरिक माझ पुर्याउन सरकारबाट भइरहेको प्रयास पर्याप्त नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित दोस्रो संस्करणको राइट टु प्रोटिन रन हाफ म्याराथन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खेल क्षेत्रबाट स्वस्थ र अनुशासित जीवन पद्धतिको विकास हुने समेत बताउनु भयो। उहाँले देश अहिले पोल्ट्री व्यवसायमा आत्मनिर्भर भएको समेत बताउनु भएको छ। उहाँले वनस्पतिजन्य खाद्यान्नमा पनि हामी आत्मनिर्भर हुने र बालबालिकालाई त्यसको लागि आवश्यक पर्ने प्रोटिनको मात्रा उपलब्ध गराउने कुरामा सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। उहाँले अहिलेको सरकारले स्वास्थ्यको क्षेत्रमा नयाँ सुरुवात गर्ने तयार गरेको भन्दै जनताको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर केही नीतिगत र व्यावहारिक निर्णय गर्न लागेको पनि बताउनु भयो। बालबालिकाहरूलाई त्यसको निम्ति आवश्यक पर्ने वैज्ञानिक रूपले प्रमाणित मात्रा उपलब्ध गराउने, सेवन गराउने त्यो जनचेतनाको पनि आवश्यकता छ। मैले अहिले यहाँ धेरै भन्नु छैन। स्वास्थ्यको क्षेत्रमा नेपाल सरकारले एउटा नयाँ सुरुवात गर्दैछ। यो क्षेत्रमा जनताको सेवाको निम्ति नेपाल सरकारले गर्नुपर्ने काम धेरै छ भन्ने कुरामा म जानकार छु। फेरि हामी तेस्रो कार्यकालमा जनताको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर केही नीतिगत र केही व्यावहारिक निर्णय हामी गर्दैछौँ। प्रधानमन्त्री दाहालले स्वास्थ्यको क्षेत्रमा सरकारले गर्नुपर्ने कामहरू धेरै रहेको भन्दै आगामी दिनमा जनमुखी सेवा प्रवाहका लागि आवश्यक नीति निर्माण गरी काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
उपप्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङदेनले जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदीय मर्यादा विपरीत संसदमा आफैले शहीदहरूको सम्मान भन्दै मौन धारण गर्न लगाएको दावी गर्नुभएको छ। मधेसका शहीदहरूप्रति सरकार र संसदले सम्मान नगरेको भन्दै गत माघ 5 गते बसेको प्रतिनिधि सभा बैठकमा जनमत पार्टीका अध्यक्ष राउतले मौन धारण गर्न लगाउनु भएको थियो। त्यो काम संसदीय मर्यादा र नियम विपरीत भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल सहित आफूहरूले मौन धारण गर्ने काममा सहभागी नभएको पनि उपप्रधानमन्त्री लिङदेनले स्पष्ट पार्नुभयो। उहाँले विशेष परिस्थितिमा सभामुखले गरेको रुलिङलाई मात्रै संसदमा मान्नुपर्ने परिपाटी रहेको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका लिङदेनले आफूहरूले सो क्रममा शहीदहरूलाई अनादर गरेको भनेर भ्रममा नपर्न पनि सबैलाई आह्वान गर्नुभयो। माघ 5 गते जुन हाम्रो बैठक थियो त्यहाँ मधेस आन्दोलनमा शहादत प्राप्त गर्ने अथवा मधेसका शहीदहरूका प्रति सम्मान गर्ने जुन विषय उठेको थियो, यहाँ उठ्ने र नउठ्नेको कुरा बाहिर प्रचारमा आइराखेको छ। सम्माननीय प्रधानमन्त्री अगाडि हुनुहुन्थ्यो, उहाँको उपप्रधानमन्त्री म थिएँ, हामी उठेनौँ। यसको अर्थ बाहिर के गइराखेको छ भने कि हामीले मधेस आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूका प्रति हाम्रो चाहिँ सम्मान छैन भन्ने अर्थमा प्रचार गरिराखिएको छ। तर संसदको एउटा मर्यादा हुन्छ, एउटा नियम हुन्छ र रुलिङ सभामुखको चल्छ। उपप्रधानमन्त्री लिङदेनले सो घटनालाई लिएर प्रधानमन्त्रीले नै शहीदहरूप्रति अनादर गरेको भनेर गलत कुरा बाहिर लैजान नपाउने जिकिर समेत गर्नुभयो। नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले संविधानमाथि फेरि खतराको घण्टी लट्किएको टिप्पणी गर्नुभएको छ। शनिबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको कुरालाई प्रमुख रूपमा संसदमा उठाइरहेको भन्दै पुनः संविधानमाथि खतरा पैदा हुन सुरु भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाललाई संविधानको रक्षा गर्ने मुद्दाका लागि समर्थन गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रपति उपराष्ट्रपतिको परीक्षणमा उत्तीर्ण हुने कि नहुने भन्ने बारेमा सत्ता गठबन्धनले आगामी दिनमा सोच्नुपर्ने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका प्रवक्ता समेत रहनुभएका डाक्टर महतले सभामुख र उपसभामुखको चयनमा प्रधानमन्त्री फेल हुनुभएको बताउनुभयो। कर्तव्य ज्यान मुद्दामा फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरीलाई गृहमन्त्रीले पक्राउ गर्न मौखिक आदेश कार्यान्वयन नभएपछि गृह मन्त्रालयले नेपाल प्रहरीलाई लिखित आदेश नै दिएको छ। महतोलाई पक्राउ गर्न भने विज्ञप्ति जारी गरिएको छ। प्रहरीले मन्त्रालयकै आदेश नमान्दा संसद बैठकमै उपस्थित फरार प्रतिवादी कोइरीलाई पक्राउ गर्न नसक्दा गृहमन्त्रीले नै चरको विरोध खेपिरहनु परेको छ। अभिषेक सुनारको रिपोर्ट। गृह मन्त्रालयले कर्तव्य ज्यान मुद्दामा फरार सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई लिखित निर्देशन दिनु परेको छ। गृहमन्त्री रवि लामिछानेबाट पटक पटक मौखिक आदेश हुँदा पनि कोइरी पक्राउ नभएको भन्दै मन्त्रालयले प्रहरीको ध्यानाकर्षण नै गराएको हो। यो प्रकरणमा गृहमन्त्री माथि चुनौती थपिएको छ। मैले इमिडिएट आइजिपी साहबलाई फोन गरेर म आएपछि मैले थाहा पाउने बित्तिकै उहाँलाई यथाशीघ्र पक्राउ गर्नु भनेर उहाँलाई मैले भनिसकेको छु। सायद प्रहरी आफ्नो प्रक्रिया हुन्छ, त्यसको जुन प्रक्रिया छ त्यो प्रक्रियामा लागि पर्नेछ, मैले थाहा पाउने बित्तिकै भनिसकेको छु। नेकपा एमालेबाट निर्वाचित संघीय सांसद कोइरीलाई गृहमन्त्रीले पक्राउ गर्न आदेश दिएको एक साता बढी भइसकेको छ। गृहमन्त्रीको आदेश प्रहरी प्रधान कार्यालयसम्म नपुगेको हो या अवज्ञा गरिएको आम चासो बनेको छ। त्यसमा पनि पछिल्लो विज्ञप्ति जारी भएसँगै संसद बैठकमा गृहमन्त्रीले चर्को आलोचना खेप्नु परेको छ। शनिबारको सांसद बैठकमा नेपाली कांग्रेसका सांसदहरूले गृह मन्त्रालयबाट जारी भएको प्रेस विज्ञप्तिको परिपाटी गलत भएको भन्दै आपत्ति समेत जनाएका छन्। सभामुख महोदय, भर्खरै
गृह मन्त्रालयबाट एउटा पत्र सार्वजनिक भएको सूचना आयो। सम्माननीय सभामुख महोदय, नेपालको इतिहासमा अपराधीलाई खोज्दै जाँदा प्रेस विज्ञप्ति निकालेर खोज्दै जाने परम्पराको सुरुवात भएको छ। यो गृह मन्त्रालयको पद बहाल गर्नुभएका धेरै मन्त्रीहरू आज यो संसदमा हुनुहुन्छ। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो? सभामुख महोदय, ज्यान मुद्दामा एकजना पक्रिनुपर्ने व्यक्तिलाई गृह मन्त्रालयले विज्ञप्ति दिएर समात्नु पर्ने त्यो अवस्था कसरी सिर्जना भयो? कानुनी राज्यको प्रत्याभूति गर्ने सन्दर्भमा कहाँ कमी कमजोरी रह्यो? या त गृहमन्त्रीले निर्देशन दिएको निर्देशन पालना गर्ने हाम्रा संयन्त्रहरू भएनन्, या त गृहमन्त्रीले दिने निर्देशन त्यो केवल निर्देशनका लागि निर्देशन मात्रै भयो। संसद बैठकमा सांसदहरूले गृहमन्त्रीले पक्रन नसक्ने अनि विज्ञप्ति जारी गर्ने भन्दै व्यङ्ग्य समेत गरे। यता पूर्व प्रहरी अधिकृतहरूले भने फरार प्रतिवादी महतोलाई राजनीतिक संरक्षण भएको विश्लेषण गर्न थालेका छन्। सामाजिक सञ्जालमा मात्रै आदेश दिनु गलत भएको उनीहरूको भनाइ छ। गृहमन्त्रीको आदेश पालना गर्नु सुरक्षा निकायको दायित्व भए पनि सम्बन्धित व्यक्तिसँग नभेटी गरिएको आदेशको महत्त्व नहुने उनीहरूको भनाइ छ। अहिले चुनाव हुँदैछ, उपसभामुखको छ, योभन्दा सभामुखको भयो, पहिला प्रधानमन्त्रीको भयो, लगायतका चरणमा तपाईँको एक एक भोटको चाहिँ अहिले महत्त्व भएको बेला हो कि त्यसले गर्दा सोसियल मिडियामा चाहिँ पुलिसिङ गर्ने र अरू बेला चाहिँ कामलाई गर्न नदिरहेको अवस्था हो कि भनेर मैले भनेको के हो भने तपाईँको यदि यो अवस्था हो भनेपछि प्रहरी माथि प्रश्न चिन्ह आउन थालिसक्यो कि अब त। त्यसले गर्दा के छ भनेपछि गृहमन्त्रीले यदि यस्तो तमासा गरिरहेछन् भनेपछि पनि प्रहरीले अगाडि गएर तपाईँको समातेर चाहिँ अदालतमा बुझाइदिनुपर्छ र अदालतले जे गर्छ अदालतले गर्ने हो। एमालेका सांसद महतोलाई जनकपुर उच्च अदालतले 2077 मङ्सिर 19मा थुनामा राख्न आदेश दिएको हो। उनीमाथि 2072 सालको मधेस आन्दोलनमा सशस्त्र प्रहरीको हत्या गरेको आरोप छ, तर उनी अझैसम्म अदालतमा हाजिर पनि भएका छैनन् र प्रहरीले पनि पक्राउ गरेको छैन। यता संसदमा भने पक्रने प्रयास गरे जस्तो गरेर झारा टार्ने काम भइरहेको भन्दै सांसदहरूले प्रश्न गर्न थालेका छन्। यसतर्फ पनि गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण हुनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेकपा एमालेबाट निर्वाचित सांसद लक्ष्मी महतो कोइरीलाई गृह मन्त्रालयले पक्राउ गर्नका लागि विज्ञप्ति जारी गरेसँगै सर्वत्र चर्चाको विषय बनेको छ। एक साता अघिको मौखिक आदेशपछि पनि सांसद बैठकमा उपस्थित महतो पक्राउ पर्न नसकेपछि पछिल्लो समय गृहमन्त्रीको नै आलोचना हुन थालेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, फरार रहेका नेता पक्राउ गर्न नसक्नुलाई कसरी हेर्नुहुन्छ? हेरौं उनीहरूको भनाइ उनीहरूकै शैलीमा। साँच्चै इच्छा शक्ति हुने हो भने पक्राउ गर्न नसक्ने कुरै हुँदैन। त्यो चाहिँ उहाँहरूकै इच्छा शक्तिले जो रक्षक उही भक्षक भएर उहाँहरूले नै संरक्षण गर्नुभएको हुनाले मात्रै हो। त्यसैले पछिल्लो समयमा राजनीति बदनामी भइरहेछ। त्यसपछि जनमानसमा चाहिँ यिनीहरू बदमास हुन्, नराम्रो मान्छे हुन्, यिनीहरूले नै गुन्डागर्दी सबैलाई संरक्षण गर्छन् भन्ने आइरहेछ। यो चाहिँ साँच्चै इच्छा शक्ति देखाउने हो भने नसक्ने कुरै छैन। यो नौलै हुँदै होइन, खासमा एक्जाजुरेट गरेको मात्रै हो कि अहिले। कोहीले पक्रिँदैन, कोही पनि पक्रिँदैन। अब तपाईँ हिस्ट्री हेरेर हेर्नु, खतरा पहिलेदेखि अपराध गरेका मान्छेहरू नै राजनीतिमा छन्। सबसे ठुलो पनि राजनीतिमा अपराध गरेर आएका छन्, तिनीहरूको अपराध कहाँ पुग्यो भन्ने थाहा छैन। अहिले मात्रै फरार भएको भन्ने सूची होइन नि। अहिले फरार छ, भोलि यहाँ सेटिङ मिल्छ, उनीहरूको मुद्दा सल्टिन्छ, त्यसपछि उनीहरू पनि नर्मल नेता जस्तो हुन्छ। सो फरार सूची भन्ने नै यो वर्डै एक्जाजुरेट गरेको मात्रै हो। तिनीहरूको मुद्दा सकिन्छ, उच्च नभए सर्वोच्च नभए विशेष कहीँ न कहीँ गरेर सकिन्छ मुद्दा, त्यसपछि उनीहरू नर्मल सांसद बन्छन्। द्याट्स नर्मल अनि यही ट्रेन्ड नै कन्टिन्यू हुन्छ। फरार हुनुभन्दा नि पहिल्यै उनीहरूले कसले हो पक्राउ गर्ने भन्ने मान्छेलाई जानकारी दिएर बसेका हुन्छ। त्यही भएर नि अब जस्तो अब तपाईँको संसदभित्र छिर्दाखेरि त सबै नेतालाई थाहा छ त, त्यहाँ त जसले पनि अनि समात्न सक्छ नि त। फरार भएको मान्छेलाई संसद भवनभित्र जाँदाखेरि नै गेटमा पनि चेकिङ हुन्छ होइन। पक्राउ पूर्ति जारी गरेको अथवा पक्रिनु भने मान्छेलाई त पुलिसले जहाँ जतिखेर नि समात्न पर्ने हो। अब त्यही पावर हो, मुख्य कुरो त पावर हो हजुर। नेपालको कानुन दैवले जानन् भन्ने कुरो सबैलाई थाहा छँदैछ। अब आज हाम्रो सम्पूर्ण जनता सामु आउनुभएको रवि लामिछाने गृहमन्त्रीज्यूले
पक्राउ पर्ची त जारी गर्नुभयो, तर विगतका चाहिँ नेताहरूले गर्नुभएको त्यो सम्पूर्ण कुराहरू बुझ्नुपर्ने आवश्यकता छ। पहिलो कुरो त अब सबैभन्दा पहिला त सिस्टमै छैन देशमा, सिस्टमै नभएको देशमा पक्राउ पर्ची जारी गरेर के गर्ने त? यो पक्राउ पर्न नसकेको भन्दा नि नियोजित रूपमा नगरेको भन्ने लाग्छ मलाई चाहिँ। यति सामान्य कुरा लाग्छ कि गृहमन्त्रीसँगै बसेर हाजिर गरिरहेछ फरार अभियुक्तले। भर्खर पनि म त्यो न्युज हेर्दै थिएँ, तर त्यो मान्छे पक्राउ हुँदैन भनेपछि हत्या गरेर भाग्ने मान्छे, नियोजित रूपमा भाग्ने नै मान्छे त कसरी पक्राउ पर्छ र होइन? यो चाहिँ सुरक्षाको हिसाबले चाहिँ हामी सुरक्षित छैनौँ भन्ने चाहिँ यो ठुलो उदाहरण हो। यो नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सत्ता गठबन्धनबाट नै राष्ट्रपतिको उम्मेद्वार बन्ने दाबी गर्नुभएको छ। आज प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले केही दिनपछि नै राष्ट्रपतिको एजेन्डाले स्थान पाउने र सत्तारूढ दलहरूसँग छलफल गरेपछि उम्मेद्वारको टुङ्गो लाग्ने उल्लेख गर्नुभयो। उहाँले कांग्रेसको अपेक्षा के हो भन्ने आफूलाई जानकारी नरहेको भन्दै गठबन्धन सरकारमा बहुमत रहेकाले गठबन्धनकै तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बन्ने र विजयी हुने दाबी गर्नुभयो। अब केही दिनपछि राष्ट्रपतिमा प्रवेश गर्छ, एजेन्डै प्रवेश गरेको छैन, राष्ट्रपतिको एजेन्डामा प्रवेश गर्छ, पार्टीहरू बीचमा छलफल हुन्छ, सहमति असहमति गठबन्धन हैन, त्यहाँ त फेरि उम्मेदवारहरूको छनौट लगायत सबै कुराहरू होलान्। यसको बारेमा छलफल गरिसकेपछि मात्रै को हुन्छ भनेर भन्न सकिन्छ। अहिले सरकारको जो गठबन्धन छ, गठबन्धनको तर्फबाट उम्मेदवार बन्ने कुरा त स्वतः स्पष्टै छ। सांसद शर्माले गठबन्धन फुटाउने र जोड्ने समय अब सकिएको भन्दै अहिले बनेको गठबन्धन निरन्तर अघि बढ्ने बताउनुभयो। सरकारलाई समर्थन गरेका मधेस केन्द्रित दलहरूले मोर्चाबन्दीको अवधारणा अघि सारेका छन्। सरकारले आफूहरूलाई बेवास्ता गरेको भन्दै सबै मधेस केन्द्रित दलहरू एक भएर सरकारलाई दबाब दिने प्रयास थालेका छन्। आफ्ना माग पूरा नभए सरकारलाई दिएको विश्वासको मत समेत फिर्ता लिन सक्ने सम्मको चेतावनी दिएको दलहरूले निकट भविष्यमा पार्टी एकीकरणसम्मको प्रयास गर्ने जनाएका छन्। अमृत ढकालको रिपोर्ट। सधैँ टुट र फुटको श्रृङ्खलाबाट गुज्रदै आएका मधेस केन्द्रित दलहरूले फेरि मोर्चाबन्दीको अवधारणा अघि सारेका छन्। पुष्पकमल दाहाल नेतृत्वको नवगठित सरकारले पनि मधेस केन्द्रित दलहरूलाई बेवास्ता गर्न खोजेको भन्दै उनीहरूले सरकारलाई दबाब दिने प्रयास थालेका छन्। आफ्ना माग पूरा गर्न सरकारलाई समर्थन दिएको बताएका दलहरूले माग पूरा नभए सरकारलाई दिएको विश्वासको मत फिर्ता लिने सम्मको चेतावनी दिएका छन्। र सरकारको गति यही रह्यो भने हामीले दिएको समर्थन माथि पुनर्विचार गर्नलाई हामी बाध्य हुन्छौँ। कुनै पनि समय, कुन बेलामा जुन बेला हामीलाई यो लाग्छ कि सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्दैछ, मुलुकको अर्थव्यवस्थालाई तहस नहस पार्दैछ, सरकार भ्रष्टाचार र कमिसन तन्त्रहरूको चङ्गुलमा फसिसकेको छ, देशलाई नोक्सानमा पुर्याउँदैछ, जुन बेला हामीलाई लाग्छ हामी त्यति बेला हाम्रो पार्टीले निर्णय गरेर त्यो दिएको समर्थन फिर्ता पनि लिन सक्छ। यो कुरा हामीमाथि होइन, प्रचण्डमाथि निर्भर छ। मन्त्री परिषद विस्तारमा आफूहरूलाई अपमानित गरेको भन्दै जसपा सरकारमा सामेल भएको छैन। यस्तै दाबी गरेको मन्त्रालय नपाउँदा जनमत पार्टीका तर्फबाट खानेपानी मन्त्री बनेका अब्दुल खानले कार्यभार सम्हालेका छैनन्। लोसपा र नागरिक उन्मुक्ति पार्टीले आफ्ना माग सम्बोधन नभएसम्म सरकारमा सहभागी नहुने बताएका छन्। त्यसैले मधेस र मधेसी जनताका मुद्दा संस्थागत गर्न तत्काल पार्टी एकता सम्भव नभए पनि दरिलो मोर्चाबन्दी गरेर सरकारलाई दबाब दिनुपर्ने उनीहरूको धारणा छ। सवाल के हो भने मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम, महिला, दलित लगायतका नागरिकहरूको चाहिँ अधिकार प्राप्तिको सवालमा सहकार्य गर्ने कुराहरू हुन सक्छ। एजेन्डा मिल्ने संहितावादी शक्तिहरूसँग समानुपातिक समावेशिता राज्यको स्वरूप हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो चाहिँ कार्यगत एकताहरू हुन सक्छ, एजेन्डामा सहकार्य हुन सक्छ।
तर कसैलाई उपराष्ट्रपति दिलाउनैको लागि, कुनै दललाई उपप्रधानमन्त्री बनाइदिनकै लागि, कुनै नेताले राम्रो मन्त्रालय दिलाइदिनकै लागि चाहिँ मधेस केन्द्रित दलहरू चाहिँ एक हुनुपर्छ अथवा एक हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदको रोस्टममै उभिएर मधेसी दलहरूलाई पाखा लगाउन खोजे त्यसले ठूलो विद्रोह उत्पन्न हुन सक्ने भन्दै सरकारलाई चेतावनी दिएका छन्। आफ्ना माग पूरा गर्न छरिएर भन्दा पनि एक भएर मात्रै सम्बोधन गर्न सकिने निष्कर्षसहित जनमत र नागरिक उन्मुक्ति पार्टीले लिखित रूपमै मोर्चाबन्दीको अवधारणा अघि सारिसकेका छन्। जनताको विचारलाई तपाईले स्वीकारेन भने के लोकतन्त्र के गणतन्त्र? यो लोकतन्त्र गणतन्त्रको उपहास गर्ने पार्टी, यो खास गरेर जुन आफूलाई भनाउने कांग्रेस कम्युनिस्ट या जुनसुकै पार्टी या यिनीमा सत्ताधारी पार्टी हुन् तिनीहरू नै हुन् हामीलाई जस्तो फिल भइरहेछ। र यो जति पनि तपाईको अग्रगामी पार्टीहरू छन् मधेसका या थारूबानका या नागरिक उन्मुक्ति जनमत पार्टी हुन् लगायतका अन्य पार्टीहरू यो सबैलाई अब फिल भइरहेछ कि जनताको जुन माग छ त्यसलाई उपेक्षा गरिरहेका छन्। त्यो उपेक्षा समाजको लागि भोलि गएर यो राज्य सत्ताको लागि नराम्रो पनि हुन साबित हुन्छ। नागरिकता विधेयक लगायतका मुद्दामा सरकार लचिलो हुनुपर्ने उनीहरूको अडान छ। त्यसका लागि प्रतिनिधि सभामा रहेका जसपाका 12, जनमतका 6, लोसपाका 4 र नागरिक उन्मुक्ति पार्टीका 3 सांसद गरी 25 जनाको दरिलो मोर्चाबन्दी गरेर अघि बढ्ने उनीहरूको तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामपछि। प्रमुख विपक्षी दलको मान्यता पाउनुपर्ने नेमखिपाका सांसद प्रेम सुवालको माग। ऐन अनुसार नेमखिपा नै प्रमुख विपक्षी दल हुने जाकिर। तिब्बतमा प्राकृतिक विपत्ति, हिम पहिरोमा परि 28 जनाको मृत्यु। कठिनाईका बावजुद उद्धार कार्य सकियो। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट उपाधि सुदूरपश्चिम प्रदेशलाई प्रदेश 1 6 विकेटले पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सभामुख देवराज घिमिरेले जनताप्रतिको उत्तरदायित्व र जवाफदेहितालाई पहिलो प्राथमिकतामा राखेर सभामुखको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा आफूलाई सभामुखमा निर्वाचित गराएकोमा धन्यवाद व्यक्त गर्दै उहाँले जनताप्रतिको उत्तरदायित्व र जवाफदेहितालाई पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको हो। बहुदलीय व्यवस्थामा राजनैतिक दलहरू नै संवैधानिक र संसदीय अभ्यासका असली सञ्चालक भएको भन्दै उहाँले दलहरूको आपसी सद्भाव, सहमति र समन्वयमा नै संसदको गतिशीलता र क्रियाशीलता निर्भर रहने बताउनु भयो। उहाँले सांसदहरूलाई असल संवैधानिक र संसदीय अभ्यास अँगाल्न आग्रह गर्नुभयो। उहाँले विगतको राजनैतिक सक्रियता र संलग्नतालाई थाँती राखेर सभामुखको पदीय मर्यादा र भूमिकालाई सदा गरिमायुक्त बनाउनु आफ्नो पहिलो दायित्व भएको उल्लेख गर्नुभयो। संवर्धन र विकास गर्दै संविधानवाद र कानुनको शासनप्रति प्रतिबद्ध रहेर नै हामीले अंगीकार गरेको संसदीय व्यवस्थालाई सुदृढ र सक्षम बनाउने कर्तव्यप्रति हामी सबै प्रतिबद्ध रहेको तथ्यमा विवाद हुन सक्दैन। नेपालको संविधानले अंगीकार गरेको जनतामा निहित सार्वभौम सत्ताको प्रयोग नेपाली जनताले आवधिक निर्वाचनको माध्यमबाट गरी यो प्रतिनिधि सभा गठन भएको छ। जनताप्रतिको उत्तरदायित्व र जवाफदेहितालाई सदैव आफ्नो पथ प्रदर्शकको रूपमा आत्मसात गर्नु मेरो प्राथमिक दायित्व हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै संवैधानिक र संसदीय अभ्यासका असली सञ्चालक भएको हुनाले दलहरूको आपसी सद्भाव, सहमति र समन्वयमा नै संसदको गतिशीलता र क्रियाशीलता निर्भर रहन्छ। त्यसैले संसदमा उपस्थित सबै राजनीतिक दल र माननीय सदस्यहरूबाट असल संवैधानिक र संसदीय अभ्यासको अपेक्षा गर्दछु। सभामुख घिमिरेले प्रतिनिधि सभा सांसदहरूलाई सभामा प्रस्तुत हुँदा रचनात्मक र क्रियात्मक सहयोग, सहभागिता र संलग्नताको लागि आग्रह गर्नुभयो। नेपाल मजदुर किसान पार्टी नेमखिपाका सांसद प्रेम सुवालले आफ्नो पार्टीलाई प्रमुख विपक्षी दलको मान्यता माग गर्दै सभामुख देवराज घिमिरेलाई निवेदन दिनुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा उहाँले आफ्नो पार्टी
प्रधानमन्त्रीलाई विश्वासको मत नदिनेहरूमध्ये सबैभन्दा ठूलो दल भएको उल्लेख गर्दै विपक्षी दलको मान्यता माग गर्नुभएको हो। उहाँले सोही बेहोराको निवेदन संघीय संसद सचिवालयका महासचिव भरतराज गौतम मार्फत सभामुखलाई दिनुभएको हो। छैन संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को दफा 2(4) अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत दिने राजनीतिक दल प्रमुख विपक्षी दल हुने अवस्था छैन। यो ऐन अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत नदिने प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाल मजदुर किसान पार्टीलाई सभामुख महोदयबाट प्रतिनिधि सभाको प्रमुख विपक्षी दल तोकिदिनु जरुरी छ। कानुनी व्यवस्था अनुसार नेपाल मजदुर किसान पार्टीले सभामुख महोदयलाई सम्बोधन गरी लिखित आग्रह गर्दछु र सचिवालयका महासचिव मार्फत हाम्रो निवेदन पेश गर्न चाहन्छु। उहाँले कांग्रेसले आफूलाई प्रमुख प्रतिपक्षी दलको रूपमा प्रस्तुत गरेको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता नलिएसम्म कांग्रेसलाई प्रमुख विपक्षी दल भन्न नमिल्ने सांसद सुवालको तर्क छ। सांसद सुवालले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 का आधारमा आफ्नो पार्टीलाई प्रमुख विपक्षी दलको मान्यता दिन माग गर्नुभएको हो। यो ऐन अनुसार सरकारलाई समर्थन नगर्ने दल मात्र प्रमुख विपक्षी दल हुन सक्छ। प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सो भन्दा बढी सदस्यहरू भएको कुनै पनि दल विपक्षमा नभए प्रतिनिधि सभामा सभामुखले र राष्ट्रिय सभामा राष्ट्रिय सभाका अध्यक्षले तोकिदिएको दल प्रमुख प्रतिपक्षी दल हुने व्यवस्था यस ऐनमा रहेको छ। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले नेपालको संविधान च्यात्न पूर्व प्रधानमन्त्रीहरू नै मौका ढुकेर बसेको आरोप लगाउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकबाट बोल्दै सांसद चौधरीले यस्तो आरोप लगाउनु भएको हो। उहाँले पूर्व प्रधानमन्त्रीहरू नै अर्बौं भ्रष्टाचारहरू सिस्टम मिलाएर गर्न लागि परेको बताउनुभयो। उहाँले आफूलाई मन लागेको कानून राष्ट्रपतिसँग सेटिङ मिलाएर गरिरहेको बताउनुभयो। उहाँले संसदमा आएर कुतर्क गर्नेहरूलाई संविधान अनुसार कोचिङ क्लासको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले अहिले पनि नेपालको संविधान धेरै संकटमा रहेको बताउनुभयो। उहाँले अहिलेका गतिविधिहरूलाई सच्याउन नसके प्रतिनिधि सभा लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्थाको लागि निर्माण भएको संविधान अन्तिम हुने बताउनुभयो। यदि बजेटको व्यवस्था छैन भने मैले आफूले प्राप्त गर्ने सेवा सुविधाबाट कति हुने गरी काटेर जो यो चिजको डिफिनेसन तर्क लजिक बेठिक कुतर्क गरिरहेका छ त्यस्ता व्यक्तिलाई कक्षामा राखेर राम्रोसँग पढाउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसैगरी सांसद चौधरीले संसदमा संविधानको कुतर्क गर्ने व्यक्ति रहेसम्म संविधान च्यातिने सम्भावना कायम रहने बताउनुभयो। मापदण्ड विपरीतका क्रसर उद्योग बन्द गराउने गृह मन्त्रालयको परिपत्रसँगै तनहुमा 20 वटा क्रसर उद्योग बन्द गरिएको छ। कानुन विपरीत ढुङ्गा गिट्टी तथा बालुवा उत्खनन तथा दोहन नियमन गर्न वातावरण संरक्षण ऐनको पालना र यस सम्बन्धमा अदालतबाट भएको आदेश कार्यान्वयन गराउन स्थानीय प्रशासनले क्रसर उद्योग बन्द गरेपछि यससँग जोडिएका खानी मजदुरको दैनिकी भने असहज भएको छ। तनहुबाट नारायण खड्काको रिपोर्ट। हुँदा खाने र गरी खानेको दैनिकी छुट्टै छ। काम अनुसारको ज्याला त कमैले पाउँछन्, कतिले त त्यो पनि समयमै नपाउँदा कष्टकर दैनिकी गुजार्नुपर्ने बाध्यता यथावत नै छ। यो वर्गको समस्या समाधानका विषयमा कहीँ कतै चर्चा त हुन्छ होला, तर मजदुरको पीडा न कसैले देख्छ न कसैले सुन्छन्। सेती नदीसँग धेरैको वर्तमान र भविष्य जोडिएको छ। सेती नदीबाट नदीजन्य वस्तु उत्खनन गरी केहीको जीवनस्तर रातारात उकासिएको पनि छ। तर यही नदीको बगरमा खानी मजदुरका रूपमा 2-3 पुस्ताले मजदुरी गरे पनि उनीहरूको जीवनस्तर माथि उठ्न सकेको छैन। समस्या त अब यो फालेको बोल्डर अब हामीले बोक्न पर्छ, बोकेर एकै ठाउँ थुपार्नु पर्छ, त्यो गाह्रो हुन्छ नि त हामीलाई। अब त्यो फाल्न परेन, अब यसरी कुनै हामीले फाल्न परेन त अब यसको ढेस खुलाइन्छ। माल त अब गइरहेको छ, कटिरहेको छ, त्यो 700 रुपियाँ दिनमै गफ माल त
छैन अहिले त अब सुरु हो नि त यो खानेकुरोको त अब अलि अघि बढ्दै गएछ त यो खानेकुरोको जुन ढुङ्गाहरू अब धेरै हुँदै जान्छ अनि ट्र्याक्टर लाग्नु गाह्रो हुन्छ भेनहरू झन् आउँदैन अहिले त अब भेनहरू माथि डाँडा मात्रै तल झर्छ आदिटिभ कमाइन्छ दिनभरि आदिटिभ बनाइन्छ अनि भोलि बिहानभरि खन्दा 1 टिप हुन्छ 700 कमाइन्छ दिनमा कमाइ 350 हुन्छ 350 हुन्छ एकजनामा अब के गर्नु त बाबु बसेर खाना नि बुढाबुढी छौ भनेर कसैले दिँदो रहेनछ होइन त छोरा हुर्के बुहारीलाई छोरी हुर्के ज्वाइँलाई त्यस्तै हुँदो रहेछ अब के गर्नु दुःख गर्नै पर्यो खानै पर्यो होइन ठेकेदारले आफूसँग खरिद गरेको गिट्टी बालुवा कतिमा बिक्री वितरण गर्छन् मजदुरहरूलाई थाहा छैन र उनीहरूले चासो पनि दिँदैनन् उनीहरू काम र उचित ज्यालाको मात्र खोजीमा हुन्छन् महँगी बढ्दो छ तर उनीहरूको ज्याला कहिले बढेको छैन यसतर्फ नगरपालिका तथा सम्बन्धित निकायले समयानुकूल दर रेट तोकिदिन मजदुरहरूको आग्रह छ गाडीहरू कम आउँछ खोलामा माछा पनि कम उठ्छ पहिला जस्तो सहज भएन पहिला जस्तो सहज छैन पहिला कमाइ हुन्थ्यो त्यही 1000 जति नै हुन्थ्यो त्यो पार्सन हुन्थ्यो अहिले 2 दिन चाहिँ 4-5 ठिक भयो दुईजनाको भागमा एक टिप पठायो भने तपाईँको त्यही 300 पर्छ उनीहरूले त कमायो नि अब 4 मिटर प्रोग्राम चाहिँ हामीले 700 रुपियाँ दिन्छ कोही गायमाया हुनेले बराबर लाग्छन् स्थानीय पालिकाले नदीजन्य वस्तु उत्खनन तथा खरिद बिक्रीका लागि ठेक्का लगाउँछन् घाट ठेक्का लिएका ठेकेदारहरूले यी मजदुरहरूले उत्खनन गरेको गिट्टी बालुवा एक ट्र्याक्टरको 700 रुपैयाँमा खरिद गर्ने गर्छन् यो गिट्टी बालुवाहरू चाहिँ नगएको भनौँ न अब त्यस्तै समस्या चाहिँ अब छिटोभन्दा छिटो क्रसर खोले त्यही नै एउटा विकल्प थियो अब त्यही नै बन्द भएपछि चाहिँ अलिकति अप्ठ्यारो परेको अवस्था नत्र भने चाहिँ अब कता हुन्छ अब यो कुन ठाउँमा युज हुन्छ यो गिट्टी बालुवाहरू चाहिँ त्यो ठाउँमा अलिकति गएको भए चाहिँ राम्रो हुन्थ्यो हामीलाई सहज हुन्थ्यो भन्ने यस्ता समस्या र गुनासोलाई समाधान गर्न नगरपालिकाले काम अगाडि बढाएको शुक्ला गण्डकी नगरपालिकाका नगर प्रमुख कृष्णराज पण्डित बताउँछन् घाट चाहिँ बन्द भएको छैन घाट सञ्चालन भइराखेको छ र घाट हामीले जुन प्रक्रिया अन्तर्गत इबिडिङ गरेर घाटहरू टेन्डर लागेका छौँ र घाट चलिरहेको छ खालि मेसिन औजार भनेर क्रसरमा चल्ने भनेको मेसिन र औजारहरू र ड्राइभर विशेष गरेर केही मजदुरहरूलाई केही अप्ठ्यारो परेको छ मलाई लाग्छ क्षणिक केही न केही राज्यले यसको निकास देला भन्ने मैले विश्वास गरेको छु वास्तवमा हामी कहाँ क्रसर उद्योग भनेर दर्ता गरेका क्रसरहरू 7-8 वटा छन् बाँकी विविध बिना उद्देश्य भनौँ ढुङ्गा कटिङ के भनेर अरू बाहिरी नामबाट ब्लक उद्योगको नाम सहित गरेर कोही दर्तै नभइकन त्यसरी सञ्चालन भएका गरेर 12-13 वटा हाम्रा 13-14 वटा सञ्चालनमा रहेको देखिएको छ अहिले हामी अनुगमन जाँदा सेती नदीमा रहेको ढुङ्गा गिट्टी बालुवालाई सम्बन्धित पालिकाले सही रूपमा व्यवस्थापन गर्न नसक्दा आन्तरिक आय पनि गुमाएका छन् घाट खुलाउने कार्यलाई व्यवस्थापन नगरिँदा मजदुरहरूमाथि शोषण भइरहेको छ सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट हरेक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाइने सोनाम लोसार तामाङ जातिहरूको प्रमुख चाड हो पुरानो वर्षलाई बिदाई गर्दै नयाँ वर्षको स्वागत गरेर तामाङ जातिहरूले यो पर्व मनाउने गर्छन् लोसारको अवसर पारेर तामाङ समुदायहरूले टुडे खेलमा विशेष कार्यक्रम आयोजना गरेका छन् यशोदा भण्डारीको रिपोर्ट हरेक वर्ष माघ शुक्ल प्रतिपदाका दिन तामाङ जातिहरूले हर्षोल्लासका साथ सोनाम लोसार मनाउने प्रचलन छ सोनाम भन्नाले तामाङ जाति र लोसार भन्नाले नयाँ वर्ष भन्ने अर्थ लाग्छ पुरानो वर्षलाई बिदाई गर्दै नयाँ वर्षको स्वागत गरेर यो पर्व मनाउने गरिन्छ बौद्ध ज्योतिष शास्त्रका अनुसार लो अर्थात् वर्षलाई मुसा गाई बाघ बिरालो गरुड सर्प घोडा भेडा बाँदर चरा कुकुर र सुँगुर जस्ता पशुपन्छी र जीवजन्तुका नामबाट राखिएको पाइन्छ मुसाबाट सुरु हुने यी वर्षहरू जङ्गली बँदेल वर्षमा पुगेर सकिन्छ 12 वर्गका वर्षहरूलाई 12 राशिका रूपमा पनि लिने गरिन्छ उक्त 12 वर्ष समाप्त भएपछि फेरि उही नाम दोहोर्याएर वर्ष गनिन्छ यस वर्ष तामाङहरूले बाघ वर्गलाई बिदाई गरेर बिरालो वर्गको स्वागत गर्दैछन् मञ्जुश्रीको पात्रो अनुसार यस दिनबाट 2859औं वर्ष सुरु हुन्छ
नेपालमा लोसार मनाउने प्रचलन चिनिया सभ्यताबाट तिब्बत हुँदै भित्रिएको अनुमान गरिन्छ। तत्त्व ज्योतिषको आधारमा कृषि नयाँ वर्ष भनेर सोनाम लोछार मान्ने परम्परा चाहिँ नेपालमा बस्दै आएको, अर्थात् आजभन्दा 2000 लगभग 400 वर्ष अगाडिदेखि नेपालमा अनि यो तत्त्व ज्योतिष मान्दै आएको इतिहासहरू हामी पाउन सक्छौँ। र यो ज्योतिषको महत्त्व के हो, यो पर्वको महत्त्व के हो भन्दाखेरि मानवलाई प्रकृतिसँग मिलेर प्रकृतिको अनुकूल भएर सभ्य जीवन जिउनको लागि र खेती कृषिदेखि लिएर व्यापार व्यवसायदेखि लिएर प्रत्येक क्षेत्रमा सुख शान्ति समृद्धि प्राप्त गरोस् भनेर भगवान मञ्जुश्रीको जुन उपदेश हो त्यो उपदेश अनुसार चाहिँ हाम्रो मानव एउटा सभ्यतालाई विशेष गरिकन मानव समाजलाई आदर्श बनाएर अगाडि बढाउनको लागि भगवान मञ्जुश्रीले यो उपदेश दिनुभएको थियो तत्त्व ज्योतिषमा। र यो अहिले जुन हामी पर्व मनाइरहँदाखेरि यो सोनाम लोछार पर्व मनाइरहँदाखेरि हामी सम्पूर्ण मानव समाजलाई प्रकृतिसँग मिलेर प्रकृतिलाई सम्मान गरेर प्रकृतिलाई इज्जत गरेर हामी मानव जीवन अगाडि बढ्नुपर्छ, एकले अर्कालाई हानि पुर्याउनु हुँदैन भन्ने सन्देश जुन ज्ञानहरू हामीले प्रदान गर्नुभएको छ। सोनाम लोसारको अवसर पारेर तामाङ समुदायहरूले शुक्रबारबाटै टुडीखेलमा विभिन्न कार्यक्रम मनाउन सुरु गरिसकेका छन्। आइतबार राष्ट्र प्रमुखहरूको विशेष आतिथ्यतामा यो पर्व धुमधामका साथ मनाइने आयोजकले जनाएको छ। तामाङ समुदायहरू आफ्ना सांस्कृतिक पहिरनमा सजिएर एक अर्काबीच खुसी साटासाट गरेर यो पर्व मनाउँछन्। यस दिन आफन्त तथा बन्धुजनहरूमा एक अर्काबीच नयाँ वर्षको शुभकामना आदान प्रदान गरी मिठो मिठो परिकार खाने गरिन्छ। लोसारका दिन तामाङ समुदायमा छोरी चेलीलाई बोलाएर टीका लगाइदिने प्रचलन छ। यसै अवसरमा घर आँगन सफा गरी ध्वजा पताकाहरू टाँगेर पितृपूजा कुल पूजा र प्रकृति पूजा गर्ने पनि चलन छ। नेपालीमा चाहिँ दसैँ भन्छ, हाम्रो चाहिँ अब मेनिङ भन्छ यो होइन। नयाँ वर्षको आगमनसँगै पुरानो वर्षलाई छोडेर नयाँ वर्षलाई स्वागत पनि गरेको नयाँ वर्ष भन्छ। लोछर भनेको चाहिँ नयाँ लो फेर्ने पनि, छर भनेको चाहिँ नयाँ वर्ष आउनेलाई चाहिँ स्वागत गरेको हो। त्यही भएर नै हाम्रो विशेष कार्यक्रम भइरहेछ टुडीखेलमा। यो चाहिँ हाम्रो भोलि 8 गते हो। आज चाहिँ अब 3 दिनको कार्यक्रम भएको कारणले चाहिँ हाम्रो अब आजदेखि सुरुवात छ। यो लोसार भनेको हाम्रो लो भनेको वर्ष र सार भनेको नयाँ वर्ष। नयाँ वर्ष चाहिँ हाम्रो वर्ष फेरिने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले लोसार भनेर मान्ने गरिन्छ। र यसको चाहिँ महत्त्व कस्तो छ भन्नु होला भने नेपाल अधिराज्यका तामाङहरू सबै एकै ठाउँमा जम्मा हुने र विदेशबाट कतिपय विदेशमा छ भने पनि त्यो विदेशबाट नेपालमा आउने आफ्ना आफन्तजनहरूसँग चाहिँ बस्ने अनि खाने रमाउने र वर्षभरिमा आफूले दुःख गरेका चिजहरू सबै भित्रिसकेको कारणले गर्दाखेरि त्यो भित्रिसकेको अन्न बालीहरू सबै भगवानलाई पनि चढाउने र आफू पनि खाने र त्यसपछि आफ्ना आफन्तजनहरूमा चाहिँ पाहुनाको रूपमा पनि जाने र आफूले पनि बोलाउने, यसरी चाहिँ पालो पिलो खाने रमाइलो गर्ने चाडको रूपमा मानिन्छ। काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका विभिन्न जिल्लाका तामाङ समुदायहरू आइतबार टुडीखेलमा भेला भई नाचगान गरी रमाइलो गरेर यो पर्व मनाउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेपाल नागरिक उड्डयन प्राधिकरण अझै युरोपियन युनियन EU को कालो सूचीमा छ। सन् 2017मै आइकाओ र अन्तर्राष्ट्रिय उड्डयन संगठनको कालो सूचीबाट हटिसकेको नेपाल EU को कालो सूचीबाट अझैसम्म हट्न सकेको छैन। आइकाओको मापदण्ड अनुसार हवाई सुरक्षा दर 60 कटेको हुनुपर्छ, तर सन् 2022 सम्म आइपुग्दा नेपालको हवाई सुरक्षा दर 70.10 पुग्दा पनि EU को कालो सूचीबाट हट्न सकेको छैन। यमुना सापकोटाको रिपोर्ट। नेपाली आकाशमा हुने पटक पटकका दुर्घटनाले नेपालको आकाश हवाई उडानका लागि सुरक्षित त छ भनेर बेला बेलामा प्रश्न उठ्ने गरेको छ। नेपालको हवाई उड्डयन क्षेत्र कतिको सुरक्षित छ छैन भनेर समय समयमा नेपाल अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ र युरोपियन युनियन EU ले अडिट गर्ने गर्छ। नेपालमा सन् 2009मा हवाई उड्डयनबारे पहिलो पटक अडिट भएको थियो। त्यति बेला नेपालको हवाई सुरक्षा दर 43% थियो। त्यस्तै सन् 2013मा EU ले अडिट गर्यो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार न्यूनतम हवाई सुरक्षा दर 60% हुनुपर्नेमा नेपालको उक्त लागू दर भन्दा कम भएकाले कालो सूचीमा परेको थियो। र सन् 2017मा आइकाओले गरेको अडिटमा नेपालको हवाई सुरक्षा दर 66.76% पुग्यो र आइकाओको कालो सूचीबाट हट्यो।
तर हवाई उडानको सुरक्षामा सुधार, प्रविधिमा सुधार, सुरक्षा मापदण्डको प्रभावकारी कार्यान्वयन र नेपाल हवाई सेवाको प्रतिबद्धता कार्यान्वयनमा ध्यान नदिँदा नेपाल उड्डयन क्षेत्र 10 वर्षदेखि EU को कालो सूचीबाट भने हट्न सकेको छैन। यसले नेपालको आकाश अझै असुरक्षित छ भन्ने भ्रम छर्न सक्ने भएकाले सरकारले नेपाल हवाई उड्डयनतर्फ पनि सचेतना देखाउनु पर्ने अभियन्ताहरूको भनाइ छ। के कस्ता कुराहरू छन् त भनेर हामीले नागरिक उड्डयन प्राधिकरणसँग चाहिँ यो जानकारी लिनको लागि, सूचनाको हकको लागि हामी आएका छौँ र हाम्रो बुझाइमा के छ भन्दा यो राजनीतिक दुर्घटनाले घटेको एउटा अर्को दुर्घटना हो भन्ने कुरा हाम्रो बुझाइमा छ। त्यस कारणले गर्दा पनि अब सरकार सचेत हुनुपर्ने छ, यहाँको कानुनहरू चाहिँ अलिकता व्यवस्थित गर्नुपर्ने छ। कानुनहरू कमजोर भएको कारणले गर्दा चाहिँ यस्ता दुर्घटनाहरू घटिरहेका छन् कि भन्ने जनमानसमा चाहिँ आशंका उत्पन्न भएको कारणले गर्दा त्यही कुराहरूलाई चाहिँ हामीले चाहिँ अलिकता जनतामाझ पुर्याउन सकिन्छ कि भनेर चाहिँ हामीले चाहिँ आएका छौँ। विदेशी मुलुकहरूमा नेपाली आकाश असुरक्षित छ र यही कारणले अहिले बारम्बार हवाई दुर्घटनाहरू घटिरहेको भ्रम छ। हवाई दुर्घटनाका कारण नेपाल नागरिक उड्डयन प्राधिकरणलाई लापरवाही गरेको, सेटिङ गर्ने गरेको, कमिसनको खेलमा लागेको आरोपहरू लाग्ने गरेको छ। के नेपालका जहाजहरू कामै नलाग्ने हुन् त, के पुराना छन् त, के यो सबै सेटिङमा चलेका छन् त भन्ने कुरामा चाहिँ नेपालमा अहिले उडान भर्ने जहाजहरू कुन कुन सालमा बनेका हुन्, ती जहाजहरू कहाँ कहाँ बनेका हुन् र त्यसको आयु कति छ भन्ने विषयमा चाहिँ नागरिक हाम्रो चाहिँ सूचनाको हक अन्तर्गत चाहिँ हामीले आज नागरिक उड्डयन प्राधिकरणमा आएर चाहिँ हामीले एउटा निवेदन दिएका छौँ। नागरिक उड्डयन प्राधिकरणले चाहिँ आगामी 3 दिनभित्र चाहिँ हामीलाई जानकारी उपलब्ध गराउने एउटा प्रतिज्ञा गरेको छ। यदि यी सूचना उपलब्ध गराउने कुरामा नागरिक उड्डयन प्राधिकरणले आनाकानी गर्यो अथवा ढिलाइ गर्यो अथवा रिजेक्सन्स गर्यो भनेपछि चाहिँ हाम्रा आन्दोलनका थप कार्यक्रमहरू सिर्जना हुने चाहिँ छन्। आन्दोलनका थप कार्यक्रम अन्तर्गतमा आवश्यकता पर्यो भने नागरिक उड्डयन प्राधिकरणलाई घेराउने र यहाँ तालाबन्दी गर्ने समेतका कार्यक्रमहरू हाम्रा केही दिनपछि सार्वजनिक हुन्छ। सन् 2022 को अप्रिलमा आइकाओले नेपालको हवाई सुरक्षाको विस्तृत अडिट गरेको थियो। त्यसपछि नेपालको हवाई सुरक्षाको स्थिति 70.10% पुग्यो। नेपालले हवाई क्षेत्रमा प्रगति गरेको भन्दै आइकाओले सर्टिफिकेट पनि दिएको छ। सन् 2022 को अक्टोबरमा आएको EU को एक टोलीले हवाई सुरक्षा क्षेत्रमा सन्तोष व्यक्त गरेपछि पुनः अडिटका लागि नेपाल आउने भएका छन्। उक्त अडिट पश्चात नेपाल पनि EU को कालो सूचीबाट हट्न सक्नेमा नागरिक उड्डयन प्राधिकरण विश्वस्त छ। सन् 2022 को अप्रिल 13 देखि 25 सम्म आइकाओले सुरक्षाका सबै क्षेत्रमा नेपालको विस्तृत रूपमा अडिट गर्यो, अध्ययन गर्यो। त्यो अध्ययनबाट नेपालको हवाई सुरक्षाको स्थिति 70.10%, जुन भनेको विश्वको औसत दरभन्दा माथि हो र त्यस्तै एसिया पेसिफिकको औसत दरभन्दा माथि छ। त्यो कारणले गर्दाखेरि आइकाओले नेपालले यो समयमा सुरक्षाको स्थितिमा, उड्डयन सुरक्षाको स्थितिमा धेरै राम्रो प्रगति गरेको छ भनेर उहाँले हामीलाई सर्टिफिकेट पनि दिनुभएको छ है। र यही कारणले गर्दाखेरि EU को एसिस्टेन्ट मिसन भनेर चाहिँ गएको अक्टोबरमा आएको थियो। त्यो EU को एसिस्टेन्ट मिसनले पनि नेपालको सुरक्षा स्थिति राम्रो रहेको भनेर सन्तोष व्यक्त गरेर जानुभएको छ र निकट भविष्यमा नै EU को फेरि अब अनसाइट अडिट गर्ने तयारी भइरहेको छ। मलाई लाग्छ EU को मिसन आएर नेपालको हवाई सुरक्षाको बारेमा अडिट गरिसकेपछि हाम्रो उल्लेख्य उपलब्धि भएको कारणले अब चाँडै नै नेपाल चाहिँ EU को सेफ्टी लिस्टबाट बाहिर निस्किन्छ भन्नेमा हामी ढुक्क छौँ। बारम्बार नेपालमा हवाई दुर्घटना हुनु, नेपाल EU को कालो सूचीबाट हट्न नसक्नु लगायतका कारणले विश्वका कतिपय देशमा नेपालको हवाई क्षेत्र सुरक्षित छैन भन्ने भ्रम छ। यस्तोमा प्राधिकरणको विश्वास अनुसार नेपालको हवाई उड्डयन चाँडै नै EU को कालो सूचीबाट हटेमा यसले सकारात्मक प्रभाव पार्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा मिन बहादुर खत्रीका साथमा यमुना सापकोटाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामपछि तिब्बतमा प्राकृतिक विपद, हिमपहिरोमा परि 28 जनाको मृत्यु, कठिनाईका बावजुद उद्धार कार्य सकियो। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट उपाधि सुदूरपश्चिम प्रदेशलाई प्रदेश 1 6 विकेटले पराजय।
अब पालो अर्थ समाचारको। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्र सुधार गर्न सरकारवाला सबै निकायहरूको साथ आवश्यक रहेको बताउनु भएको छ। आज कृषि विकास बैंकको 56औं वार्षिकोत्सव कार्यक्रममा अर्थमन्त्री पौडेलले आर्थिक चुनौतीको सामना गर्दै मुलुकको आर्थिक अवस्था र सामर्थ्यलाई सुधार गर्ने अभियानमा सबैको साथ आवश्यक रहेको बताउनु भएको हो। उहाँले मुलुकको चुनौतीपूर्ण अर्थतन्त्र सुधारको लागि सुशासन, आर्थिक मितव्ययिता, खर्च कटौती, सुविधा कटौती गर्ने अवस्था रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले बजेटको मध्यावधिक समीक्षा गर्ने बेलामा समेत राजस्व सङ्कलनमा चालु आर्थिक वर्षको लक्ष्य भेट्टाउन नसकेको स्वीकार गर्नुभयो। उहाँले मुलुकले अन्तर्राष्ट्रिय सहयोग, अनुदान तथा ऋण परिचालनमा समेत समस्या रहेको बताउनुभयो। यो अभियानमा सबैको साथ सरकारलाई चाहिएको छ, अर्थ मन्त्रालयलाई चाहिएको छ। त्यसर्थमा खर्च कटौतीका निमित्त, मितव्ययिताका निमित्त समेत पनि साथीहरूको यो बैंक, यसको व्यवस्थापन र यो यहाँ काम गर्ने सबै कर्मचारी साथीहरूको पनि साथ, समर्थन र सहयोगका लागि म अपिल गर्न चाहन्छु। उहाँले बजेटको मध्यावधिक समीक्षा गर्ने बिन्दुमा आइपुग्दा समेत 15% मात्रै पुँजीगत खर्च हुनु अर्थतन्त्र सुधारको लागि चुनौती देखिएको बताउनुभयो। उहाँले अर्थतन्त्र सुधार गर्नको लागि खर्च कटौती, मितव्ययितामा जोड दिनुभयो। त्रिभुवन आर्मी क्लबका दीपक अधिकारी र एपीएफकी फुलमती राणाले दोस्रो संस्करणको राइट टु प्रोटिन रन हाफ म्याराथनको उपाधि जितेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाल भेटेरिनरी एसोसिएसनले आयोजना गरेको राइट टु प्रोटिन रन हाफ म्याराथनमा पुरुषतर्फ दीपकले निर्धारित दूरी 1 घण्टा 5 मिनट 8 सेकेन्डमा पूरा गर्दा महिलातर्फ फुलमतीले निर्धारित दूरी 1 घण्टा 22 मिनट 12 सेकेन्डमा पूरा गर्दै उपाधि जितेका हुन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धनकी इन्दिरा राणा मगर निर्वाचित, कांग्रेसकी मुक्ता कुमारी यादव 69 मतले पराजित। नेपाली राजनीतिमा फेरि खतराको घण्टी लट्किएको कांग्रेस सांसद महतको टिप्पणी, संविधानको रक्षा गर्ने शर्तमा प्रधानमन्त्रीलाई समर्थन। प्रमुख विपक्षी दलको मान्यता पाउनुपर्ने नेमकिपाका सांसद प्रेम सुवालको माग, ऐन अनुसार नेमकिपा नै प्रमुख विपक्षी दल हुने जितिए। तिब्बतमा प्राकृतिक विपत्ति, हिमपहिरोमा परि 28 जनाको मृत्यु, कठिनाईका बावजुद उद्धार कार्य सकियो। र प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट उपाधि सुदूरपश्चिम प्रदेशलाई, प्रदेश 1-6 विकेटले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvnepaल नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।